नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्दै छु OnePlus Nord C 5G को बारेमा। एकदमै बवाल स्मार्टफोन रहेको छ। इन्डियन बजारमा छिटै नै हामीले देख्न मिल्ने छ र नेपाली बजारमा पनि हामीले यो स्मार्टफोनलाई चाहिँ देख्न सकिने सम्भावना चाहिँ रहेको छ, किनभने यो भन्दा पहिलो वर्ष चाहिँ OnePlus Nord चाहिँ हाम्रो नेपाली बजारमा देख्न मिलेको थियो। एकदमै बवाल स्मार्टफोन रहेको थियो, जुन प्राइसमा लन्च भएको थियो त्यो प्राइस सेगमेन्टको चाहिँ एकदमै पावरफुल स्मार्टफोन रहेको थियो। हजुरहरु धेरै जनाले चाहिँ मन पराउनु भएको थियो। यो स्मार्टफोनको बारेमा चाहिँ अलिकति डाउटहरु चाहिँ चलिरहेको छ। OnePlus Nord 2 नामले पनि हाम्रो नेपाली बजारमा या ग्लोबल मार्केटमा चाहिँ लन्च हुने सम्भावना पनि रहेको छ। इन्डियन बजारमा चाहिँ कन्फर्म भइसकेको छ। OnePlus Nord C 5G नामले चाहिँ देख्न मिल्ने छ। यसको लिक्स र रुमरहरुलाई मध्यनजर गर्ने हो भने चाहिँ फोन एकदमै बवाल रहेको छ। सो आज यसैको बारेमा कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न सकिने छ र के कति प्राइससम्म चाहिँ नेपाली बजारमा देख्न मिल्ने छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र यदि हजुरलाई आजको भिडियो चाहिँ मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई टिचर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्ने छ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र OnePlus Nord C 5G को ओभरअलमा कुरा गर्ने हो भने 6.43 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले देख्न सकिने छ। 90 हर्ट्ज को चाहिँ रिफ्रेश रेट देख्न सकिने सम्भावना चाहिँ रहेको छ। यो चाहिँ लिक्स र रुमरहरु मात्र रहेको छ। ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी एकदमै बवाल देख्न सकिन्छ। पोलिकार्बोनेटको चाहिँ डिजाइन देख्ने सम्भावना चाहिँ रहेको छ। अब यो स्मार्टफोन चाहिँ OnePlus 2 नामले लन्च हुन्छ कि हुँदैन यो चाहिँ कन्फर्म भएको छैन, किनभने आजभोलि चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ ग्लोबल भेरिएन्ट चाहिँ देख्न मिल्छ। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ, अक्सिजनको युआई देख्न सकिन्छ। हजुरहरुलाई थाहा नै छ OnePlus मा हामीले अक्सिजनको युआई देख्न सकिन्छ। एकदमै पावरफुल रहन्छन्, एकदमै कमालका चाहिँ फिचरहरु देख्न सकिन्छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ क्वालकमको स्न्यापड्रागन 750G चिपसेट प्रोसेसर देख्न सकिन्छ चाहिँ भनिएको छ। हेरौं अब हाम्रो नेपाली बजारमा लन्च हुँदा चाहिँ कुन प्रोसेसरका साथ चाहिँ लन्च हुन्छ। र सीपीयू र जीपीयू को बारेमा कुरा गर्ने हो भने क्रायो 560 अक्टा कोर सीपीयू देख्न सकिन्छ भने एड्रिनो 619 जीपीयू का साथ चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। अब लन्च पछि मात्र थाहा हुन्छ। इन्डियन भेरिएन्टको बारेमा कुरा गर्ने हो भने यही देख्न सकिन्छ। पावर एफिसिएन्सी पनि एकदमै राम्रो देख्न सकिने छ। र क्यामेराको कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि तीनवटा क्यामेरा देख्ने सम्भावना चाहिँ रहेको छ, जो 64 मेगापिक्सलको प्राइमरी सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र 5 मेगापिक्सलको चाहिँ टेलिफोटो लेन्स देख्न सकिने चाहिँ सम्भावना रहेको छ। अब यो चाहिँ रुमरहरु मात्र हो। अगाडिपट्टिको सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने यदि यही सेन्सरका साथ लन्च भयो भने चाहिँ प्राइसिङलाई हेर्ने हो भने एकदमै बवाल नै मान्न सकिन्छ। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ। इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न सकिनेछ। ड्युअल स्टिरियो स्पिकरको सपोर्ट देख्न सकिन्छ। आयर ब्लास्टरको सपोर्ट देख्न सकिनेछ। वाइड 1 L1 को सपोर्ट देख्न सकिनेछ। अरु सानातिना फिचरहरु सबै हामीले यसमा देख्न सकिनेछ। र ब्याट्रीको कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न सकिन्छ। 33 वाट को फास्ट चार्जर USB टाइप C पोर्ट देख्न सकिन्छ। ब्याट्री ब्याकअप चाहिँ अलिकति डाउनग्रेडेड गरेको छ OnePlus Nord लाई हेर्ने हो भने चाहिँ। अब यो स्मार्टफोन OnePlus Nord 2 नामले यदि लन्च भइहाल्यो भने यसलाई अलिकति अपग्रेड गरेर लन्च गर्न पनि सक्छ। अब हेरौं अब कहिले लन्च हुन्छ, के कति ब्याट्री ब्याकअप दिएर लन्च हुन्छ, त्यो चाहिँ अब लन्च पछि कुरा गरौँला। यसको डेडिकेटेड भिडियोमा चाहिँ हामी यसको बारेमा कुरा गर्ने छौं। र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र UFS 2.2 को स्टोरेज देख्ने सम्भावना चाहिँ रहेको छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा होस् या इन्डियन बजारमा होस् या ग्लोबली मार्केटको बारेमा कुरा गर्ने भने दुईवटा भेरिएन्टमा चाहिँ देख्न मिल्ने छ, जो 6GB + 128GB र 8GB + 128GB स्टोरेजका साथ चाहिँ देख्न मिल्ने छ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने OnePlus Nord C 5G को बारेमा इन्डियन बजारमा चाहिँ एकदमै एग्रेसिभ प्राइसमा नै लन्च भएको छ। अब 5G लाई चाहिँ प्रायोरिटी दिएको छ। र नेपाली बजारमा चाहिँ यसको बेस भेरिएन्टको प्राइसको बारेमा कुरा गर्ने हो र एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने अराउन्ड 40,000 सम्म चाहिँ हामीले नेपाली बजारमा चाहिँ देख्न मिल्ने छ। इन्डियन बजारमा चाहिँ अराउन्ड 25,000 को चाहिँ एक्सपेक्ट गरेका छन्। अब हेरौं केही दिनपछि लन्च हुँदैछ, अब के कति प्राइसमा लन्च हुन्छ त्यति बेला पनि म यसको बारेमा चाहिँ कुरा गर्ने छु। सो गाइज, यही थियो OnePlus Nord C 5G को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन चाहिँ ग्लोबली मार्केटमा चाहिँ OnePlus Nord 2 नामले पनि लन्च हुने सम्भावना चाहिँ रहेको छ। यो कन्फर्म चाहिँ अपडेट होइन, यो लिक्स र रुमरहरु मात्र रहेको छ। अब हेरौं कुन नामले लन्च हुन्छ। OnePlus Nord C 5G नामले पनि लन्च हुन सक्छ। सो गाइज, हजुरहरु भने OnePlus Nord C 5G लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ
सक्नुहुन्छ र यो स्मार्टफोनको चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ के लागेको छ त्यो भने कमेन्ट गर्नु होला र भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ